भारत को राजधानी दिल्ली आएका भारतीय साइकल यात्रीलाई दाङमा स्वागत गरिएको छ। नेपालको राजधानी काठमाडौँसम्मको साइकल यात्रामा निस्केका भारतीय साइकल यात्रीको समूह दाङमा तुलसीपुरका साइक्लिस्टहरूले अमेलियामा पुगेर उहाँहरूको स्वागत गर्नुभएको हो। दुई देश बीचको राजधानीको यात्रा साइकल मार्फत पूरा गर्ने उद्देश्य राखेर क्यापिटल सिटी टु क्यापिटल सिटी अभियानमा सातजना भारतीय साइकल यात्री यात्राका क्रममा दाङ आइपुग्दा दङ्गाली साइक्लिस्टहरूले स्वागत गर्नुभएको हो। उहाँहरू बिहिबार बिहानै दाङको लमहीदेखि अगाडि बढ्नुभएको छ। यात्रामा सहभागी मध्यका एम्बेसडरका रूपमा रहनुभएका यात्रामा कन्वर किल्ले आफूहरूको यो राइडले मुख्य उद्देश्य प्रदूषण रहित समाज निर्माण, इन्डिया र नेपालका बीचको मित्रता थप दिगो बनाउनु र निरोगी जीवनशैली बिताउन मानिसहरूलाई प्रेरित गर्नु रहेको बताउनुभयो। अस फ्रीडम, इट गिव्स अस इन्डिपेन्डेन्स, इट गिव्स अस कन्फिडेन्स जस्ट टु फेस ऑल चैलेंजेस एंड एवरीवन शुड डू साइक्लिंग एंड विद दिस राइड आई हैव लर्नड अ लॉट। इट्स अ वेरी चैलेंजिंग एंड एक्साइटिंग राइड फॉर मी। सो बहुत सारे फायदे होते हैं हेल्थ के लिए और बच्चे से लेके बूढ़े कोई भी साइकिल कर सकता है और बहुत इम्पोर्टेंट है। साइकिलिंग करने से आप काफ़ी चीज़ें एक्सप्लोर कर सकते हो और काफ़ी दोस्त बना सकते हो। जैसे हम इंडिया से नेपाल आए और हमने काफ़ी दोस्त बना लिए। थैंक यू वेरी मच। तो अभी 500 किलोमीटर के आसपास और रहते हैं, तो नेक्स्ट 3 डेज वी विल कवर इन 3 मोर डेज। तो बाकी जहाँ पे नेपाल में बहुत ज़्यादा लोगों से प्यार मिला, जहाँ भी जाते हैं लोग आके हमारा वार्म वेलकम करते हैं, लंच में भी, डिनर पे भी, रात पे, अभी इतना रात हो गया तब भी आप खड़े हो, तो बहुत अच्छा लगा। सोही यात्रा के एक सहभागी पंजाब की विनीता शर्माले सुरुमा आफूले व्यक्तिगत रूपमा आफू रमाउनका लागि साइकल यात्रा सुरु गरेको भए पनि सिनियर पुरुष साइकल राइडर शंकु संगतले आज लामो यात्रा तय गर्न सफल भएको बताउनु भएको थियो। अर्का एक राइडर डाक्टर मुस्तफा टोपीवालाले साइक्लिङ गर्दा श्वास प्रश्वास राम्रो हुने, साइक्लिङबाट डायबिटिज ब्लड प्रेसरका बिरामीले लाभ लिन सक्ने बताउनुभयो। एउटा साइक्लिस्टले धेरै ठाउँमा पुगेर धेरै कुरा आफैले हेर्न देख्न पाउने, रोग प्रतिरोधात्मक शक्ति बढाउन सक्ने, ठाउँ ठाउँमा साथीहरू बनाउन सक्ने फाइदाहरू उहाँले औल्याउनु भएको थियो। उहाँहरूले नेपालमा आउँदा विभिन्न ठाउँमा स्वागत सत्कार र माया पाएको भन्दै उहाँले खुसी व्यक्त गर्नुभएको थियो। यो यात्रामा कन्वर गिलले, विनिता शर्मा, डाक्टर मुस्तफा टोपीवाला, डाक्टर राहुल, मेघा जैन, आसिफ मल्लावी र रविन्द्र कुमार सिंह रहेको यात्राका संयोजक जसप्रीत सिंहले जानकारी दिनुभयो। भारतीय ती साइकल यात्रीहरूलाई दाङ तुलसीपुरका साइक्लिस्टहरू खोमबहादुर नेउपाने, रश्मि अधिकारी, रञ्जन कोइराला लगायतको समूहले दाङको अमेलियामा पुगेर स्वागत गर्दै अगाडिको थप यात्राका लागि शुभकामना प्रदान गर्नुभएको थियो। उहाँहरूले यो यात्रा 20 फेब्रुअरीमा दिल्लीस्थित इन्डिया गेटबाट सुरु गर्नुभएको थियो। 25 फेब्रुअरीमा नेपालको राजधानी काठमाडौँमा पुगेर यात्रा समापन गर्ने लक्ष्य उनीहरूले लिएका छन्।